Hi guys, namaste. Azi am ieșit coreșa barima. Ropeco, yo, chuțe corela, tite corela, dehau na goireșu. Yo chuțe corela o, rătia por tite corela. Ca, aunus mota pala tite corela, coșeri falego ca, ma dehau na chanceu. Aunus. Am luat Europa cu tute, tite corela, este refalecta, anu, iată, ia este refalecta, sări, ia, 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 iată, am tite corela, am cart, tipul nu găreșu, am ro corela falecă, noi bani. Oh, otvara garera phalecha. Entry. Oh, oh, yaha ta kati thulo phalecha. Sabse thulo ta yahi pollen phalecha. Eti, eti, ek bita bhanda zyada. Unko tip mare, pachhari ko paldaina. Phalcha, marcha hala. Nu te poate nala. Aba cum bun daddy? Hm? Baia? Ha. Oile la e titi pe, azi e chapce unca, ruc tomator arban ca, e sari falega ca, tomator mai falega ca. Corela. Tite corela cu bot, ful, copila, dechilera, corela, ani, corela bora bune cu paricar, arupani e nu sap nu nici eu. Lotaram mai falecta, corela aru, nu sap nu nici eu. Ia pani sai, ia cati de falegoi. Aba eu corela arce. Tip nu la gireciu. Am ele asnei, atle rupera, falago corela o. Am ele, cei din Ogari bun tip ecte, erau azi bun feri tip de ce, ecte mai poli recea. Chiar TV sa cio, azi ia copila arunca ce la gira cea, aba amii pachari, var pachari pani corela bari cea, corela cu bord cea, tia gara pan tip ne cea, anus follow me, anus, iai, dragon fruit cu bord pani cea, tara 5 vasa boi europe cu, fall dai nu, ce vara o, esel tira la dar ce este, uki tira re. Ani, am rog. Simsa. Ani, te domnul iau tipul tău. Ani, domnul iau tipul tău. Ani, apun corela sa. Ani, apun cum sa. Eu cola e. Babi. Chai na. Eu ani salat tip ne bine cu ei na. Ei, am. Ce e? Azi. Azi ce salat cu pota bun kidney o. Eu ce am chipie rest de boice, dar apoi azi ce chipie din eu, azi ce o scol din eu. Coi, cuhrale khane rest de boice, ce sunt? Thank you.
खराब लागे त्यो आज चाहिँ धेरै नै टिप्दैछु किनकि आज मेरो घरमा एक दुई जना पाहुना हुनुहुन्छ त्यसैले सला कुन के सिमसाग सिमसागहरू पनि फेरि टिप्ने बेला भइसक्यो धेरै धेरै महिना भयो खाएको स्टिल यहाँ टमाटर झन्डै लड्यो फेरि टमाटरको बोटहरू फल्दैछ हाम्रो अकबरे खोर्सानीहरू पनि यहाँ फलिरहेछ फुल्दैछ है अनि अकबरे भनेको यहाँ चाहिँ एउटा चाहिँ अकबरे हो कि के हो क्याप्सिकन जस्तै छ यहाँ यस्तो फलिरहेछ यो के हो पनि अकबरे जस्तै हो तर क्याप्सिकन ऊ किरा पनि लागेछ बुढो है ला ऊ के भएको यहीँ दुलो पारेछ टिपौँ दुलो छ अकबरे भनेर रोपेको यस्तो यो यस्तो पऱ्यो खोइ के हो यो अकबरे त होइन होला यो पनि किरा लाग्यो टिपौँ क्याप्सिकन पो पऱ्यो क्या हो यो त यो के अरे सिपी के किरा आएको नि लागिरहेछ यहाँ लेमनको बोट पनि छ काँक्राहरू काँक्राहरू फलिरहेछ म काँक्रा पनि टिप्छु है यहाँ चढेँ झन्डै लडेँ म यहाँ चढेँ है म पक्रिन त एकछिन म मलाई पक्रिनु है आई परको भित्रको मात्रै यो यो त हुन्न परको त्यो बिग्रिसकेको छ नि ल पक्रिनु न यो त के हो त्यो मात्रै यो त के हो बिग्रेको होला हौ ला पक्रिन त हो अब भयो यति भयो एउटा टिपौँ न आज खानुपर्छ कि यो ओहो लड्छु होला मलाई पक्रिनु है झन्डै लडेँ उता उता जाउँ न चिप्लो रहेछ चिप्लो हाम्रो रुख टमाटर चाहिँ अगाडिपट्टि छ एकदमै लटरम्मै फलेर चाहिँ नथामेर हाँगै भाँच्यो है अनि यहाँ पनि यसरी फलिरहेछ अनि यहाँ चाहिँ तर इस्कुसलाई उयो लगाइदिनु भएको छ के भन्छ यसलाई चाङ भन्छ के भन्छ चाङ अनि इस्कुसहरू पनि यो सेतो खालको हो पुरै फैलिरहेछ फल्नलाई तयारी बुद्ध चितन फलेको छ हेर्नुहोस् त यहाँ फलिरहेछ यो कुखुरालाई लगेर दिने है मान्छे डराउँछ म चाहिँ डराइन है हेर खप्टेको हेर्नुहोस् अब यो कुखुराले कस्तो मजाले खान्छ हेर्नु है आमा भाले पनि खानु खोज्दैछ आज ल
अब बिस्तारी खा हाम्रो पेपिलो मेलन पनि अब पाकिसक्यो आज चाहिँ लास्ट टिप्नु पर्ला है खाने बेला आउँछ कस्तो मिठो अब म टिपेर खाइदिएँ है कस्तो जुसी अब यो करेलालाई चाहिँ म अचारको लागि चाहिँ काट्न लागिरहेछु यो चाहिँ अचारको लागि तयार गर्दैछु यो सबै घरमै फलेकोहरू यो काँक्राहरू अब अचारको लागि मैले काटेको काटिसकेँ करेला यो करेलालाई चाहिँ अब बोलमा खनाउँछु खनाएर यसलाई चाहिँ नुन छर्किन्छु नुन अलिक ज्यादै छर्किने यसले नुनले चाहिँ यहाँ भएको तितोलाई बाहिर फ्याँक्ने काम गर्छ अनि यसलाई मल्ने हो मलिसकेर एक घन्टा चाहिँ छोपेर राख्छु त्यस पछाडि यसलाई तितोहरू निस्किन्छ अनि यसलाई सफा पानीले पखाल्ने नुन लाएर भिजाएको एक घन्टा पछाडि चाहिँ करेला गलेर यस्तो भयो यस्तो रस पनि निस्क्यो यो तितो रस हो अब यसलाई पखाल्ने हो नुन लाएर मलेर राखेकोलाई सफा पानीले सफा गरे र तितो फ्याँके अनि अचारको लागि काटेको इन्ग्रिडियन्ट्स पाकेको आलु गाजर लसुन अदुवा प्याज यो कालो तिल पिसेर रेडी गरेको छु अब यसलाई मेथी झाँगेर बेसार सहित यहाँ लाएर मल्नेछु र टमाटर र खोर्सानी पनि पिसेर रेडी गरेको छु त्यसलाई यहीँ मिक्स गर्ने छु यो झाँगेको तेल राख्नु पिसेको तेल राख्नु स्वाद अनुसार अनि यो काटेको गाजरहरू कागतीको यो करेला हाम्रो बारीको करेलाको अचार रेडी भयो एउटा चाखमै त कस्तो भएछ है मिठो भयो पिरो ज्यादा भएछ तपाईँ खानु सक्नुहुन्न अब